पशु यहाँलाई स्वागत छ साथै जेमिसी हाम्रो आवर ब्लेसिङ टिभीमा आज हजुरलाई यहाँ निम्तिएको छु र के हजुरको परिचय दिनुस् न। मेरो नाम प्रकाश सुब्बा हो अनि म चाहिँ अहिले नखुमा बस्दैछु वडा नम्बर 13 मा। मेरो परिवारमा श्रीमती 3टा छोरी 1जना छोरा हुनुहुन्छ र अहिलेसम्ममा मैले सेवाकाई चाहिँ ज्ञानेश्वर लेइमा मण्डली र पाटन मण्डलीमा र मेरो फुल टाइम काम चाहिँ क्याम्पस क्रुसेडमा नेसनल डाइरेक्टरको रूपमा 11-12 वर्ष भयो अवकाश प्राप्त र अहिले चाहिँ हाल पाटन कोर्डिनिया मण्डलीको मातहतमा रहेर सेवकाई पास्टरको सेवकाई गर्दैछु। हुन्छ गुरुबा, आज हामी विशेष गरेर हाम्रो आदरणीय स्वर्गीय रोबर्ट गुरुबाको विषयमा र उहाँसँग हजुरको धेरै लामो सम्बन्ध सङ्गतिहरू भइरहेको हुनाले हजुरसँग म केही प्रश्नहरू गर्न गइरहेको छु। जस्तै तपाईँ र रोबर्ट गुरुबाको भेट कहाँ र कहिले कसरी भयो यसको विषयमा बताइदिनु। इस्वी सम्मत 1972 मा मलाई याद भएको माघको अन्तिमतिर मैले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरिसकेको थिएँ। अनि त्यति बेलासम्म म चाहिँ घरेलु सङ्गति त्यति बेला अन्डरग्राउन्डमा हुन्थ्यो, सङ्गति बेलुका बेलुका सङ्गति हुन्थ्यो र पछि मलाई चाहिँ सुसमाचार सुनाउने दाजुले ज्ञानेश्वर चर्चमा लानुभयो किनकि मलाई चाहिँ चर्चमा सङ्गति गर्ने मेरो ठुलो इच्छा थियो। अनि उहाँले लानुभयो। त्यति बेला सङ्गति सिद्धिएपछि पास्टर रोबर्ट गुरुबासँग पहिलो भेटघाट भएको र गुरुआमासँग पनि र त्यहाँ मण्डलीको विश्वासीहरूसँग त्यो चाहिँ मेरो पहिलो परिचयको अवसर थियो र त्यसपछि रहँदा बस्दा उहाँको शिक्षामा हुर्कने मौका पायौँ र उहाँहरूले नभनेसम्म म पर्खिराखेँ बप्तिस्माको लागि र त्यसको ठ्याक्कै 1 वर्षपछि 1973 साल डिसेम्बर 22 तारिकको दिनमा मैले उहाँद्वारा नै बप्तिस्मा लिएको हुँ। हुन्छ, अनि हामीले अब कुराकानी गर्दै जाँदा तपाईँको पहिलो भेटमा के कुरा भयो र त्यो भेटको बावजुद तपाईँको जीवनमा के कस्तो खालको एउटा प्रभावकारी कामहरू भयो? उहाँले सबैभन्दा पहिलो भेटघाटमा उहाँको चाहिँ ढाप मार्ने चलन छ धेरैलाई। अनि उहाँले ढाप मार्नुभयो। बाबु तिम्रो नाम के हो भनेर सोध्यो। म त्यति बेला 16-17 वर्षको उमेरको थिएँ। अनि तिमी कहाँ बस्छौ भने पुलचोकमा भने। अनि के गर्दैछौ भने सबै कुरा उहाँले मेरो बारेमा जान्ने कोसिस गर्नुभयो। अनि एउटा सानो एउटा जवान छिटोलाई त्यति साह्रो उहाँले वास्ता पुऱ्याएर त्यति लामो प्रश्न सोधेर मेरो विषयमा जानकारी लिनु भनेको चाहिँ मेरो लागि अत्यन्त त्यो आत्मीयता मैले महसुस गरेँ। अन्त त्यति बेला एकदमै गाह्रो थियो मलाई, होइन, विश्वासी भएको नाताले पनि घरदेखि। तर अर्को एउटा बाउ समानको व्यक्तिले त्यो प्रकारले वास्ता गर्दा चाहिँ मैले परमेश्वरको प्रेमको त्यो प्रेम र वास्ता चाहिँ महसुस गर्ने मौका पाएँ। हजुर, अनि त्यो पहिलो भेट र अहिलेको तपाईँको त्यो जुन सम्झिँदाखेरि जीवनमा त्यो भेटले तपाईँको जीवनमा कस्तो खालको एउटा छुट्टै एउटा प्रभावकारी हुन्छ नि, त्यो एउटा प्रभाव तपाईँको जीवनलाई मोड ल्याउने वातावरण बनायो? त्यही त मैले भनिहालेँ अघि बत्तिसमा लिइसकेपछि चाहिँ मेरो परिवारमा धेरै गन्डागोल भयो। आमाले त मलाई पुरै बहिष्कारै गर्नुभयो
र घरदेखि 11 बजे राति उहाँले निकाल्नु भएको त होइन, तर उहाँले भन्नुभयो ल तँलाई अरू केही गर्न सक्दैन, त हाम्रो लागि मरेको बराबर हो। मेरो चितामा दागबत्ती दिने एउटा जेठा छोरा थियो, त्यसले पनि हामीलाई धोका दियो र तँमा आशा गरेको थियो, तँ पनि मरेको बराबर भइस् क्रिस्चियन धर्म लिएर भनेर उहाँहरूले भाँडा र स्टोभ छुट्याउनु भएको थियो, यो लिएर जा, अरू केही पनि तैँले पाउँदैन भने। अनि त्यसो भए मलाई केही पनि चाहिँदैन थियो भनेर 11 बजे राति म घरदेखि निस्केको मान्छे र म पढ्दै पनि थियो अस्कलमा, आइसी सेकेन्ड इयर फर्स्ट इयरको अन्तिममा थियो त्यो बत्तिस लिँदाखेरि। अनि त्यस्तो अवस्थामा हुँदाखेरि मलाई त धेरै गाह्रो परेको थियो, तर पनि 1 वर्ष दिएन मैले आफ्नो जीवनलाई सम्हालेँ प्रभुको अनुग्रहबाट। आफ्नो दुःख आफैसँग छ, कसैलाई यो बाँडचुँड गरेको पनि थिएन मैले। अनि त्यसपछि जब आइसी सिद्धिएपछि अनि त्यसपछि त्यो बेलासम्म 1 वर्षमा चाहिँ उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको वचनद्वारा, उहाँको सङ्गतिद्वारा यति प्रेमिलो र परमेश्वरको वचनमा यति ज्ञान भएको मान्छे, उहाँको प्रचार गर्ने शैली र त्यो तरिका देख्दा मैले पनि एक दिन यस्तै गर्न पाएँ हुन्थेँ, उहाँबाट कसरी सिक्न सक्छु जस्तो पनि लाग्थ्यो। अनि बाइबल उहाँले असाध्यै प्रेम गरेर पढ्नुहुन्थ्यो, धेरै समय लिएर पढ्दाखेरि ओहो यो बाइबल अझै बुझ्न पाए हुन्थ्यो भन्ने त्यो तिर्खा चाहिँ ममा चाहिँ उब्जिएको थियो। अनि त्यसपछि जब आइसी मैले सिद्ध्याएपछि अब के गरौँला भनेर म त्यसरी सोचिरहेको अवस्था थियो। प्रार्थना गरेँ, अनि म त अब इन्जिनियर पढ्नको लागि तयारी हुनु पर्यो भनेर त्यो प्रकारले विचार योजना गर्दै थिएँ। त्यति बेला परमेश्वरको वचनले मलाई चाहिँ उहाँको सेवकाईमा विशेष गरी नेपालीहरूलाई सुसमाचार सुनाउन र पापको बन्धनबाट छुटकारा दिनको निम्ति त आउनुपर्छ भन्ने जस्तो त्यो गिदियोनको किताब पढ्दाखेरि, गिदियोनको कथा पढ्दाखेरि मलाई त्यो प्रकारको परमेश्वरले कलिङ गरेको महसुस भयो। अनि त्यो मनभित्रै थियो। अनि भोलिपल्ट अनि उहाँहरूले मेरो जीवनलाई धेरै नजिकबाट निहालिरहेको रहेछ र अगुवाहरूले चाहिँ विचार गर्नुभयो यो मान्छे चाहिँ परमेश्वरबाट चुनिएको व्यक्ति हो, यो सेवाकाईको निम्ति चाहिँ यो भाइलाई चाहिँ हामीले मण्डलीमा ल्याउनुपर्छ भन्ने जस्तो उहाँहरूको निर्णय भएछ। अनि भोलिपल्ट उहाँहरूले मलाई बोलाउनु भयो र भन्नुभयो तपाईँ अब सेवाकाईको निम्ति ज्ञानेश्वर चर्चमा फुल टाइम भएर आउनु पर्यो भनेर भन्नुभयो। अनि मेरो त्यो परमेश्वरसँगको सङ्गतिमा उहाँले बोल्नुभएको कुरा र उहाँले भन्नुभएको कुरा एकदम मिल्यो। अनि मैले हुन्छ गुरुबा म जान्न त जानेको छैन, तर तपाईँहरूले सिकाउनु भयो, तपाईँले मलाई सहायता गर्नुभयो भने निश्चय पनि म गर्न सक्छु। अनि त्यसपछि अब म धेरै उहाँको घरमा, घर भनेको उहाँ मण्डलीकै 2वटा कोठा थियो, त्यो 2टा कोठामा उहाँ बस्नुहुन्थ्यो। एउटा चाहिँ पाहुना कोठा थियो, एउटा सिटिङ रुम थियो त्यही ज्ञानेश्वर चर्चमा नै, अनि त्यहीँ बस्नुहुन्थ्यो। अनि हरेक दिन चाहिँ मेरो कम्तीमा पनि 2-3 घन्टा उहाँसँग मेरो सङ्गति हुन्थ्यो। उहाँहरूले मलाई सिकाउने काम चाहिँ धेरै गर्नुभयो, हौसला दिने काम गर्नुभयो, मेरो लागि प्रार्थना गर्नुभयो। त्यो कुराले चाहिँ मेरो जीवनमा ठुलो छाप उहाँले छोड्नु भएको छ। र त्यति मात्र होइन, अनि जब म सेवाकाई गर्न थालेँ त्यति बेला मलाई महिनाको 300 रुपियाँ त्यो जमानाको हो, अनि मलाई दिनुहुन्थ्यो उहाँले गुजारा गर्नको लागि। म छुट्टै डेढा लिएर मङ्गल बजारमा बस्थेँ। अनि त्यही क्रममा चाहिँ एक दिन चाहिँ मेरो सबै चोरी भयो क्या, पैसादेखि लिएर सबै कुरा, यतिसम्म कि अब सबै कुरा अब खाट त रित्तै भने। अनि मेरो छोडिएको सामान भनेको बाइबल एउटा थियो, अनि मेरो सर्टिफिकेट र मेरो नागरिकता चाहिँ त्यसले लिएर गएन चाहिँ। अनि त्यो भरमा म अब कहाँ जाने, कहाँ सुत्ने है, एकदम आपत परेको बेलामा। अनि त्यहाँबाट एउटा निरेन बसुमाता भन्ने यो जलपाइगुडीको एउटा ओएमको स्टाफ थियो, त्यो साथीले बोलाए। 2 दिन त्यहाँ बसेँ। बस्दाखेरि पास्टर रोबर्ट गुरुवाले थाहा पाउनु भएको छ। अनि उहाँहरूले भन्नुभयो ल आऊ
हामीसँग नै बस्ने भनेर भन्नुभयो। अनि म त्यहाँ बसेँ 6 महिना। त्यहाँ बस्दाखेरि उहाँहरूको जीवन र बसाइ उठाइ हरेक कुरा मैले जान्ने मौका पाएँ र उहाँहरूसँगको सिक्ने मौका चाहिँ मेरो लागि त्यो एउटा ट्रेनिङ सेन्टरभन्दा सानो थिएन। अनि त्यो लाइभली जसरी चेलाहरूले येशूको जीवन देखेर सिके, वचनबाट मात्र होइन तर जीवनबाट पनि मैले उहाँहरूसँग सिकेको छु। र त्यो अर्थमा अब आत्मीयता त त्यति भयङ्कर घनिष्ठ त मान्छेले देख्दैन मलाई, किनकि उहाँको उत्तरार्धको जीवनमा म त्यति उहाँलाई भेट्न पनि गएन। उहाँ बुढेसकाल किन डिस्टर्ब गर्ने, तर जुन प्रकारको उहाँको प्रति मेरो श्रद्धा छ र उहाँले म प्रतिको जुन प्रेम भाव छ त्यो चाहिँ हाम्रो बिचमा अन्तसम्म नै रहिरह्यो। हुन्छ गुरुबा, हजुर धेरै मिठो धेरै राम्रो कुराहरू गर्नुभयो। अनि रोबर्ट गुरुबा कस्तो व्यक्ति हुनुहुन्थ्यो? उहाँ असाध्यै सादगी व्यक्ति हुनुहुन्थ्यो। तपाईँले उहाँको जीवनमा खालि प्रचार गर्दाखेरि उहाँ चाहिँ कोट लाउनुहुन्थ्यो अनि अरू चाहिँ पुरा सादा। अनि उहाँको जीवन यति सिम्पल थियो कि भने नि त्यो भनै सकिँदैन। अब एकचोटि उहाँले नामान कोडीको विषयमा प्रचार गर्नुभएको थियो। अनि नामान कोडीलाई एलिसाले हराएको थियो 7 चोटि यर्दनमा गएर डुबोलिपी गर्नु। अनि त्यो पछि मानेको थिएन, तर पछि मान्यो अनि ऊ निको भयो। निको भएपछि त्यहाँ तपाईँले बाइबलमा देख्नुहुन्छ यति धेरै सम्पत्ति थियो। अनि त्यो उपहारको रूपमा एलिसालाई दिन खोज्यो, एलिसाले त्यसलाई इन्कार गर्यो। तर उसको नोकर गेहेजीले चाहिँ अलिकति भए पनि उपहार लियो। त्यो प्रचार गरेको मैले एकचोटि मात्रै सुनेको छु जिन्दगीमा उहाँबाट। दोस्रो चोटि उहाँले प्रचार गर्नु भएन। तर त्यो बोलेको कुरा चाहिँ उहाँले कतिसम्म उहाँले राख्नुहुन्थ्यो भन्ने कुरा, धेरै मान्छेहरूले उहाँलाई गिफ्ट दिनुहुन्थ्यो होइन, मोनिटरी गिफ्ट, रुपियाँ पैसा उहाँले लिनुहुन्थेन। अनि एकचोटि मलाई थाहा भएको कुरो हो कि एउटा विदेशबाट उहाँलाई कति 100 पाउन्ड 900 पाउन्ड जस्तो थियो होला, 900 पाउन्ड जति उहाँलाई चाहिँ गिफ्टको रूपमा पठाउनु भएको थियो, चेक। अब पहिला अहिले जस्तो मनी ट्रान्सफर सिस्टम थिएन। अनि त्यो चेक चाहिँ मलाई दिएर भन्नुभयो, बाबु यो गएर पैसा साटेर ल्याऊ। अनि नेपाल ब्याङ्क थियो त्यति बेला, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क मात्रै थियो। नेपालगञ्जमा नेपाल ब्याङ्कमा गएर त्यो चेक साटेर ल्याएँ। अनि त्यो पैसा उहाँले लिनुभयो। उहाँले सिधै भेटेको उसमा खातामा जम्मा गर्नु। म त अचम्मै लाग्यो भए उहाँको नाममा दिइरहेछ रोबर्ट गार्था भनेर, उहाँको व्यक्तिगत युजको लागि। त उहाँले कहिले लिनु, मलाई थाहा भए अनुसार, म गल्ती पनि होला, तर मैले मेरो जीवनबाट उहाँसँग थाहा भए अनुसार त्यो 6 महिना अवधिको त्यो सामिप्यतामा र सेवाकाईको दौरानमा भएको सँगैमा उहाँले कसैबाट रुपियाँ पैसाको गिफ्ट चाहिँ लिनु भएन। अचम्म, अब के भन्ने, त्योभन्दा सादा जीवन के होला। अनि खाना मैले देखेको छु सिम्पल, जस्तो अरूले खान्छ नेपालीहरूले त्यस्तै नै खानुहुन्थ्यो। तर उहाँलाई मन पराउने चाहिँ अब त्यो पोर्क र खुर्सानी चाहिँ असाध्यै मन पर्थ्यो, डल्ले खुर्सानी। अनि बेला बेला त्यो चाहिँ उहाँले खानुहुन्थ्यो, त्यति मात्रै हो, नत्र त सादगी। अनि उहाँको श्रीमती त झन् सेतो लुगामा, उहाँले कहिले पनि अरू लुगा लगाउनु हुँदैन, साडी त्यो पनि सेतो। नानीहरू सामुएल र उहाँको छोरा एकदम सिम्पलमा अहिले भाइहरू तिनीहरू। अनि हामी जस्तै साधारण मान्छेहरू जस्तै उहाँले आफ्नो जीवन अन्तसम्म, मलाई धेरै कथा सुनेको छु उहाँको होइन। अब यो चाहिँ ज्ञानेश्वर चर्चको भाइ बहिनीहरूलाई थाहा छ, मैले भन्नु पर्दैन होला। तर मेरो जीवन, मेरो व्यक्तिगत जीवनबाट चाहिँ मैले पाएको अनुभव चाहिँ उहाँ जे बोल्नुहुन्थ्यो त्यो चाहिँ उहाँले गर्नुहुन्थ्यो है। अनि जे गर्नुहुन्थ्यो त्यो नै बोल्नुहुन्थ्यो। अनि म चाहिँ उहाँको जीवनमा त्यो एक किसिमको त्यो श्रद्धा छ, त्यो कारणले आएको हो।
कि उहाँ चाहिँ परमेश्वरको वचनलाई 1 इन्ची तलमाथि नगरिकन उहाँले आफ्नो जीवनमा पुरा गर्नुभएको छ। हजुर, अति नै हामीले पनि सुन्ने क्रमहरूमा अति नै एकदम उहाँको जीवनशैली, उहाँको सेवकाईको शैलीहरू हामीलाई एकदम अहिले हामी यो पछाडि भएको हाम्रो यो पीडितहरूलाई पनि अहिले जुन अवस्था हामी छौँ नि, यो जेनेरेसनका युवा युवती जुन पुस्तालाई पनि एकदम प्रभाव पर्ने उहाँको सेवकाईहरू हामीले सुन्नेअनुसार बुझेअनुसार त्यो कुराहरू भेटाउँछौँ। उहाँको सेवकाईको क्रममा उहाँले गर्नुभएको सेवकाईको महत्त्वपूर्ण कुराहरू चाहिँ भनिदिनुहोस् न, के थियो? उहाँ चाहिँ विशेष गरिकन उहाँको सेवकाईमा चाहिँ मानिसहरूलाई वास्ता गर्ने र दोस्रो चाहिँ उहाँले प्रचार गर्दा चाहिँ यति शक्तिसँग, त्यो कहाँबाट आउँछ उहाँको त्यो शक्ति, त्यो बोलाइमा त्यो चाहिँ एकदमै गहकिलो थियो। अनि उहाँको चाहिँ एक्सपोजिटरी प्रिचिङ हो, एउटा विषयलाई लिएर उहाँले त्यो विषयमा आफू पोख्त हुँदो रहेछ पहिला, अनि त्यसपछि बोल्दो रहेछ क्या उहाँले त्यो गर्दो रहेछ। अनि त्यो बोलाइको ऊ चाहिँ त्यो जुन चाहिँ त्यो भित्रबाट आउने त्यो दरो आवाज र उहाँको गेस्चरहरू चाहिँ साँच्चै नै प्रभावकारी, मनै छुने खालको थियो। र त्यो प्रभाव चाहिँ मलाई मात्र होइन होला, सायद ज्ञानेश्वर चर्चमा एकचोटि मात्रै उहाँको वचन सुनेको मान्छेहरूको जीवनमा पनि त्यो प्रभाव परेको हुनसक्छ। र अन्तसम्म नै उहाँ चाहिँ विशेष गरिकन नेपालमा सुसमाचार चाहिँ फैलियोस् है प्रभु, यो देशमा हरेक मानिसले सुसमाचार सुनोस् भन्ने उहाँको दैनिकी प्रार्थना। र मलाई थाहा छ उहाँको 70s जब हुन त त्योभन्दा अगाडि पनि उहाँ धेरै डाँडा काँडाहरू हिँड्नुभयो, तर 70 वर्षदेखि उता उहाँ भनौँ न कमसेकम 86 उहाँको मुटुको रोग अलिक सिरियस नभएको अवस्थासम्म त उहाँ त डाँडा काँडा धादिङदेखि लिएर तपाईँको माथि माथि के अरे सोलुतिर ओखलढुङ्गातिर उहाँ गएको मैले सुनेको छु। भनेपछि उहाँ यति साह्रो मान्छेहरूले बोलाए कि उहाँ जानलाई तयार। अहिले मलाई लाग्छ अहिले त्यस्तो जवानहरू त्यतिको जाला जस्तो लाग्दैन हिँडेर है, त्यस्तो बुढेली मान्छे पनि हिँडेर जानुभएकोमा। अनि त्यो दुईवटा कुरा चाहिँ मैले उहाँको सेवाकाईको प्रमुखता मैले देखेको चाहिँ त्यो सुसमाचारको निम्ति उहाँको दिलो ज्यानले रात दिन प्रार्थनाको विषय त्यही थियो र अरूहरूलाई पनि त्यो उत्साह दिनुहुन्थ्यो। र दोस्रो चाहिँ उहाँ भएको बेलामा उहाँको जानलाई उहाँले छोड्नु भएन, बोलाएको ठाउँमा उहाँ जानुभएको पनि मैले अनुभव गरेको छु। उहाँको सेवाकाईको मुख्य कुरा चाहिँ मैले पाएको चाहिँ त्यही हो। उहाँले हजुरले उहाँलाई चिनेअनुसार, उहाँलाई बुझेअनुसार उहाँ नेपाल हुन्छ त्यो अघिकै प्रश्नमा उहाँ चाहिँ अब कुन सालमा हो भन्ने कुरा एक्ज्याक्टली मलाई थाहा भएन, तर उहाँहरू चाहिँ परिवार श्रीमान श्रीमती चाहिँ उहाँ चाहिँ कालिम्पोङबाट नेपालको लागि मिसनरी भएर आउनुभएको कुरा चाहिँ मलाई थाहा छ। र जुन कमिटमेन्ट गरेर आउनुभयो, जुन दर्शनका साथ आउनुभयो, त्यो चाहिँ उहाँले पुरा गर्नुभयो। र उहाँ चाहिँ मोडिएर उहाँ चाहिँ आफ्नो ठाउँमा फिर्ता जानु पनि भएन। मान्छेले धेरै उहाँलाई पछिल्लो कालखण्डमा दोस्याएको पनि थिए। उहाँले चाहिँ कालिम्पोङमा घर बनाउँदैछ अरे, सिक्किममा घर बनाउँदैछ अरे, अब उहाँ फर्केर जानुहुन्छ भन्ने कुरा त्यो सबै बकवास थियो त्यो। अनि त्यसले पनि उहाँलाई धेरै हर्ट गर्नुभएको थियो। उहाँको जीवनमा 2-4वटा हर्ट गर्ने कुराहरू धेरै छ, तर उहाँले खपेर सहेर नै सेवाकाई गर्नुभयो। र सबैभन्दा पहिला चाहिँ एनसिएफसँग चाहिँ अलिकति काचाकुचुक हुँदाखेरि चाहिँ उहाँलाई विभिन्न प्रकारको आरोप लाउँदाखेरि उहाँको मन चाहिँ दुखेको कुरा चाहिँ हामीलाई सेयर गर्नुभएको थियो। अनि दोस्रो चाहिँ उहाँलाई एकदमै गलत आरोप लगाएको चाहिँ उहाँ चाहिँ भनौँ सिक्किममा उहाँले आफ्नो घर ठडाएको छ अरे, आलिशान घर बनाएको छ अरे,
अब उहाँ त्यहाँ फर्केर जानुहुन्छ अरे भन्ने जस्तो दोषहरू पनि लगाएको थियो। त्यो पनि उहाँले एकदमै कठोरताका साथ सहनु भएको हामीलाई थाहा छ। अनि तेस्रो चाहिँ आफ्नै भाइहरूले उहाँलाई चाहिँ डिजर्ट गरेको अथवा आरोप लगाएको कुराहरू पनि हामी त्यति बेला सुनेकै थियौँ। त्यसले पनि उहाँलाई धेरै सेवाकाईमा भनौँ न उहाँलाई चोट पर्ने कुरा भएको थियो। अब यस्तो कुरा त अब मानिस भएपछि त हुन्छ नै, तर उहाँको सहनशीलता चाहिँ कतिसम्म थियो भने उहाँले कहिले पनि मुखले चाहिँ आफूले चाहिँ अरूहरूलाई त्यो भनौँ न त्यो उहाँलाई दुःख दिनेहरूको अगाडि चाहिँ उहाँले बोल्नु भएन। उहाँले कहिले पनि त्यो कुराहरू राख्नु भएन, प्रतिवाद पनि गर्नु भएन। उहाँ प्रतिवाद गर्ने मान्छे होइन, उहाँ चाहिँ सहने मान्छे हो र खुरुखुरु सेवाकाई गर्ने हो र यस्तो कुराहरूमा अल्झिने मान्छे पनि होइन। म त अचम्म लाग्छ त्यो एउटै कुरामा लागिरहने, दायाँ बायाँ मान्छेको कुरा सुनेको छ, हट भएको छ, तर उहाँले कहिले पनि त्यो कुरालाई चाहिँ ठुलो लिएर उहाँले सेवाकाईबाट विमुख हुने काम चाहिँ गर्नु भएन, लागि पर्नुभयो। त्यो मण्डलीको निम्ति चाहिँ मात्र होइन, नेपालभरिको मण्डलीको निम्ति चाहिँ एउटा आदरणीय पास्टर भएर उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। र पाटन मण्डली हामी पनि त्यही मण्डलीको प्रडक्ट हो। 1983सम्म हामी उहाँसँग सङ्गति गऱ्यौँ र त्यसपछि नेपाली मण्डली चाहिँ पाटनमा छुट्टै एउटा हुनुपर्छ, त्यहाँका मानिसहरू यहाँबाट हिँडेर आउन गाह्रो छ भन्ने कुरा उहाँले जुन कुरा सहज रूपमा लिनुभयो, उहाँले एकदमै सहज रूपमा लिनुभयो र कमिटीमा पनि राख्नुभयो, प्रार्थना गर्नुभयो र एक दिन चाहिँ एउटा समय आयो उहाँले हाम्रो निम्ति जमिन पनि किनिदिनु भयो होइन, अहिलेको कुमारी पार्टीको जमिन। अनि त्यसपछि उहाँले हातमा हात राखेर आशीर्वाद दिनुभयो र हामीलाई चाहिँ त्यहाँ मण्डली सुरुवात गर्नको निम्ति उहाँले जिम्मा दिनुभएको। यतिसम्म क्या त्यो भनौँ न मण्डली चाहिँ बढोस्, मण्डली फैलियोस्, नेपालभरि मण्डली होस्, सुसमाचार फैलियोस् भन्ने उहाँको ठुलो मनमा त्यो इच्छा मैले चाहिँ देखेको छु। बस हामी अन्तिममा छौँ। हामीसँग 2-3वटा प्रश्नहरू मात्रै बाँकी छ। छोटोमा उहाँको लिडरसिपको कस्तो खालको थियो भन्ने कुरामा थोरै पढ्दै। उहाँको लिडरसिप त भनौँ न एकदम एक्जेम्पलरी, उदाहरणीय नै थियो। उहाँको प्रचारमा होस् या उहाँको जीवनको शैलीमा होस् र रुपियाँ पैसाको प्रति उहाँको कति पनि मोह भएन र उहाँले कुनै प्रकारले आफ्नो निम्ति आर्जन पनि गर्नु भएन। नेपाल धेरै मान्छेले नेपाली नागरिकता लियोस् भनेर पनि चाहना गरे, यहीँ घर बनाउने बुढोबा तपाईँ अब बस्नुपर्छ छुट्टै घरमा भन्दा पनि उहाँले त्यो कुरालाई इन्कार गर्नुभएको हामी देख्छौँ। र समग्रमा उहाँको सेवाकाई अत्यन्त फलवन्त, अत्यन्त आशिषमय र यो चाहिँ मल्टिप्लाई भन्छ नि, वृद्धि हुने काम चाहिँ भएको हामी देख्दछौँ। अहिलेको नेपालको मण्डलीहरूलाई हेर्नुभयो भने त्यसैको प्रतिफल। अनि हामी कुनै न कुनै रीतिले, कुनै न कुनै प्रकारले हरेक मण्डलीहरू ज्ञानेश्वरसँगको सम्बन्धमा छौँ है। सुसमाचारमा होस्, शिक्षामा होस्, सङ्गतिमा होस्, मण्डली स्थापनाको कुरामा होस्, कुनै न कुनै प्रकारले चाहिँ हामी उहाँको सेवाकाईको फलहरूको रूपमा हामी छौँ। र यसकारण हामी गर्व गर्नुपर्छ, एउटा नमुनाको मण्डली, नमुनाको पास्टर, नमुनाको एउटा शिक्षाको रूपमा चाहिँ उहाँले चाहिँ हामीलाई छोडेर जानुभएको छ। अनि त्यसको लागि चाहिँ परमप्रभु परमेश्वरलाई महिमा होस्। यहाँ कसैलाई भनौँ न धेरै ठुलो उहाँलाई चाहिँ उचाल्ने काम गरे होइन, ख्रिस्ट मात्रै हुनुहुन्छ उचाल्नलाई। उहाँले सायद यो सुन्यो भने उहाँले मलाई गाली पनि गर्नुहुन्छ होला, तर जे होस् उहाँ मृत्युपर्यन्त चाहिँ यो बोल्न पाएको छु। उहाँ चाहिँ एकदमै नमुनाको आदरणीय सशक्त प्रचारक र प्रभुको सेवक हुनुहुन्छ। हुन्छ। नेपालमा मण्डली स्थापना र विकासमा
उहाँको कस्तो खालको भूमिका थियो? भूमिका चाहिँ भन्नुपर्दा अब उहाँ सर्वप्रथम त मैले अघि नै भनिहालेँ, उहाँ चाहिँ नेपालको कुना कुनामा पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै ठाउँमा प्रभुको सुसमाचार पुगोस् भन्ने चाहिँ उहाँको ठुलो प्रार्थना, रात दिन उहाँले बिहान बिहान उठेदेखि प्रार्थना गर्ने विषय नै उहाँको त्यो थियो। अनि म थाहा छ नि त 6 महिना म बसेँ हो नि त उहाँसँग। अनि त्यो अनि दोस्रो कुरो चाहिँ प्रभुको सेवकहरू निर्माण गर्ने कुरा है, सेवकहरू जति हुन्छ यहाँको स्थानीय नेपालीहरू राम्रो सेवकहरू बनोस् भन्ने पनि उहाँको ठुलो चाहना र प्रार्थना थियो। र त्यो हिसाबले गर्ने हो भने उहाँद्वारा त्यो दीक्षित भएकाहरू भनौँ न, उहाँबाट सिकेर उहाँको बाटको शिक्षा प्राप्त गर्ने व्यक्तिहरू बाट परमेश्वरले साँच्चै नै महिमाको काम चाहिँ नेपालभरि गर्नुभएको छ। र उहाँको सेवाकाई चाहिँ एकदमै सफल है। अनि उहाँले भूमिकाको कुरा गर्दाखेरि ज्ञानेश्वर मण्डलीले अहिले भनौँ न नेपालको मण्डली वृद्धि हुनुमा उहाँहरूको ठुलो योगदान छ। अब कतिले नमान्ला यो कुरा होइन, मसँग सहमत हुनुपर्छ भन्ने छैन, तर मैले देखेको, मैले अनुभव गरेको कुरामा चाहिँ कतै न कतै उहाँहरूको चाहिँ त्यो भूमिका चाहिँ हाम्रो मण्डलीहरूमा छ। र नेपालको मण्डलीलाई विकास गर्नको निम्ति भनौँ न यो बाइबल स्कुलमा पढाउने, त्यति बेला नेपालमा पढाउन पाउँदैन थियो, गर्न पाउँदैन थियो। हामी रक्सलमा गएर सिक्नु पर्थ्यो। पछिबाट पोखरामा सुरु भयो। अनि त्यहाँ पोखरामा पनि सानो सानो ट्रेनिङहरू हुन्थे। त्यस्तोमा उहाँहरूले धेरै जवानहरूलाई, म जस्तो पास्टर मङ्गल जस्तो जवानहरूलाई सिक्ने मौका पाएको त्यति बेलाको प्रडक्टहरू। अनि अर्को कुरो चाहिँ सुसमाचारको काममा चाहिँ उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, खर्च पनि गर्नुभएको छ। तपाईँले देख्नुहुन्छ घुमीदेखि तपाईँ छेस्काम, के अरे सोलु, अनि खोटाङ होइन सम्म उहाँहरू आफै गएर होइन मान्छेहरू पठाएर, त्यहाँका मान्छेलाई तालिम दिएर त्यहाँ पठाएर मण्डली स्थापना गरेका धेरै उदाहरणहरू छ। रोबर्ट पासोगुवासँग तपाईँको अन्तिम भेट कहिले भयो र त्यो अन्तिम भेटमा के भयो तपाईँहरूको? अन्तिम भेट त यो एनसिएसकै कार्यक्रममा भएको थियो। उहाँलाई वक्ताको रूपमा बोलाउनु भएको थियो। यो डेट त एक्ज्याक्टली थाहा भएन, 2-3 वर्ष अगाडि होला। अनि उहाँले त जयमसी गुरुबा भन्थे। अनि उहाँ हात यसो राखिदिनुहुन्थ्यो, कस्तो छ प्रकाश सोध्नुहुन्थ्यो। अनि ठिकै छु दाजु भनेर भन्थेँ। अनि अरू त धेरै लामो कुरा त त्यो हुँदैन थियो, उहाँ धेरै उभिन नसक्ने। अनि जे होस् उहाँको शुभेच्छा चाहिँ म प्रति चाहिँ सधैँ थियो। अनि त्यो बेला पनि उहाँले आशिष दिनुभएको थियो, के गर्दैछ भनेर सोध्नु भएको थियो। त्यति नै थियो। हुन्छ गुरुबा, मसँग तपाईँलाई सोध्ने एउटा अन्तिम प्रश्न छ। हामी अन्तिममा पुगिसकेका छौँ। उहाँको जीवनबाट सिक्नुपर्ने कुराहरू के हुन्? अब सबै नेपाली अबको यो जेनेरेसन भयो, यो पुस्ताहरू भयो र सबै अबको पास्टरहरूले उहाँको जीवनबाट सिक्नुपर्ने त्यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ के हुन्? महत्त्वपूर्ण कुरो चाहिँ उहाँको भनौँ न सेवाकाईमा चाहिँ जब कलिङ हुन्छ नि, मान्छेलाई बोलावट हुन्छ, त्यो कमिटमेन्ट चाहिँ अन्तिमसम्म पुरा गर्नुपर्छ भन्ने कुरा उहाँको जीवनबाट एउटा देख्यो। र दोस्रो कुरो चाहिँ उहाँले त्यो कमिटमेन्ट पुरा गर्नको लागि मलाई बाधा पार्ने कुराहरू के हो त मेरो सेवाकाईमा भनेको कुरा उहाँले स्पष्ट देख्नु भएको थियो। र उहाँले चाहिँ भन्नुभएको थियो, उहाँले गर्नु पनि भयो। त्यो चाहिँ हो कि रुपियाँ पैसा चाहिँ ठुलो बाधा हुन्छ सेवाकाईमा। भनौँ न रुपियाँ पैसाको लोभ, रुपियाँ पैसा चाहिन्छ, रुपियाँ पैसा मान्छेलाई आवश्यक छ, तर उहाँ चाहिँ सेवाकाईलाई चाहिँ रुपियाँ पैसामा कहिल्यै साट्नु भएन। र तेस्रो कुरो चाहिँ सादगी जीवन, चाहिँ सादगी जीवन र
जे बोल्नुहुन्थ्यो त्यो उहाँले चाहिँ गर्नुहुन्थ्यो। त्यस्तो प्रचारकहरू विरलै पाइन्छ जसले बोलेको अनुसार गरेको र गरेको अनुसार बोलेको। अनि त्यो एउटा उदाहरण। र अर्को चाहिँ उहाँले प्रचार गर्ने कुरा चाहिँ पवित्र आत्माको भरपुरीमा सशक्तसँग उहाँले बोल्नुहुन्थ्यो। त्यो चाहिँ हामीले भनौँ उहाँको नमुनालाई हामी कहिले कहिले हामी गरौँ जस्तो लाग्छ, नकल गर्नु जस्तो लाग्छ, तर गर्न सकिँदैन त्यो होइन। तर उहाँको त्यो बोली, त्यो पँधिलो बोली र त्यो प्रभावकारी त्यो शक्तिबाट निस्केको वचन चाहिँ त्यो चाहिँ उहाँको लागि एउटा भनौँ धेरै मान्छेलाई प्रभावित हुने एउटा उहाँको जीवनको गवाही हो। त्यो चाहिँ अन्तिममा के भन्नुपर्दा चाहिँ पास्टर गुरुबा रोबर्ट कार्थरको लागि चाहिँ हामी उहाँको सेवाकाई सम्झि नै रहनेछौँ। यद्यपि उहाँ हाम्रो बिचमा हुनुहुन्न, र मलाई लाग्छ उहाँको जीवनशैलीलाई को एउटा नमुना मात्रै हामीले त्यो कुरालाई अनुसरण गर्न सक्यौँ भने तपाईँ र मेरो सेवाकाईमा पनि धेरै ठुलो प्रभाव हुनेछ भन्ने म आशा गर्दछु। र उहाँले जुन काम सुरु गर्नुभयो, जुन दौड सुरु गर्नुभयो कालिम्पोङबाट नेपालमा आउनलाई, त्यो दौड चाहिँ अन्तिमसम्म पनि उहाँले पुरा गर्नुभयो। उहाँले धेरै शैल सुविधाहरू सुखहरू त भएन होला होइन। पछिल्लो कालमा त उहाँ धेरै आराममा बस्नुभयो। मण्डलीले उहाँलाई धेरै राम्रो स्याहार सुसार गर्ने मौका पाए। तर उहाँको सुरुवातको सेवाकाईको क्षण चाहिँ सजिलो थिएन। र मलाई लाग्छ जीवन चाहिँ सेवाकाईमा सङ्घर्ष गर्नुपर्छ। बाधा विरोधहरू आउँछ हेर्नुहोस्, अलमल हुनु हुँदैन। रुपियाँ पैसाको लोभ गर्ने समय पनि आउन त्यसलाई पनि पछ्याउनु पर्ने रहेछ भन्ने कुरा हामीले देख्यौँ। अनि त्यो त उत्कृष्ट नमुना हो मेरो लागि त। त्यहाँ मैले एक दुईवटा जीवन उहाँको जीवनबाट लिएको नमुना त्यही हो। अनि जहिले पनि परमेश्वरको वचनको सत्यतामा उभिने प्रभुको दासको रूपमा म त्यसरी हेर्छु। र तपाईँ सबैले उहाँको जीवनको कथाहरू अझ राम्रोसँग हेर्नुभयो, पढ्न मन लाग्यो भने यो नेइमको यो 50औं वर्षको गोल्डन जुब्लीको त्यो पुस्तिका छ, तपाईँले पढ्नुभयो भने उहाँको कथाहरू हामी देख्न सक्छौँ। हुन्छ गुरुबा, हामी अन्तिममा आइसकेका छौँ अनि हजुरको समयको लागि म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले हामीलाई धेरै समय दिनुभयो र अति नै महत्त्वपूर्ण कुराहरू, अति नै इम्पोर्टेन्ट कुराहरू तपाईँले हाम्रो बिचमा राखिदिनु भएको छ। अनि यो कुराहरू चाहिँ अब धेरै नेपाली मण्डली, धेरै विश्वासीहरूको बिचमा चाहिँ यो कुराले चाहिँ उहाँहरूले नि आशिष पाउनुहुन्छ भन्ने हामी विश्वासको साथ यो समय छुट्नेछौँ। धन्यवाद। जय मसी। जय मसी गुरु।